सो यो फर्म चाहिँ हामी लास्ट टाइम नै बनाइसकेका थियौँ। यो फर्मबाट चाहिँ अब हामी डेटाबेसको टेबलमा चाहिँ कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू यहाँ सिक्न गइरहेका छौँ होइन। यहाँ हामीले इन्सर्ट गरेका कुराहरू चाहिँ सो हाउ क्यान इन्सर्ट डेटा फ्रम दिस फर्म टु द डेटाबेस टेबल है त। डेटाबेस टेबलमा चाहिँ कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू चाहिँ हामी सिक्न गइरहेका छौँ। क्लियर छ यहाँसम्म? अब ओके, अब हामी पहिला चाहिँ के गरौँ भन्दाखेरि पहिला एउटा टेबल बनाऊँ है त। एउटा टेबल बनाएँ मैले, डेटाबेसमा एउटा टेबल बनाएँ। ल लोकल होस्ट स्ल्यास ओके पिएचपी माई एडमिन भन्ने एउटा डेटाबेसमा हामीले एउटा डेटाबेस बनाएको छ, प्रोजेक्ट भन्ने डेटाबेस बनाएको छ हो। त्यसमा चाहिँ हाम्रो कतिवटा फिल्ड हुनु पऱ्यो त, टेबल कतिवटा हाम्रो कोलम, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12 13 14 15वटा कोलम हुनु पऱ्यो र अगाडि एसआइडी गरेर 16वटा कोलम हुनु पऱ्यो है त। 16वटा कोलममा चाहिँ हामीले इन्सर्ट गर्ने चाहिँ हामी सिकौँ यहाँ है त। सो यो फिल्डबाट चाहिँ हामी के गर्छौँ त, इन्सर्ट गर्ने कुराहरू चाहिँ सिकौँ। हाउ क्यान वी इन्सर्ट डेटा फ्रम दिस फर्म टु द डेटाबेस है त। के भइरहेको छ, प्रोजेक्ट भन्ने छ हामीसँग। प्रोजेक्टमा मैले एउटा त्यहाँ टेबल बनाएँ, टेबलको नाम चाहिँ स्टुडेन्ट। ओके, स्टुडेन्ट भन्ने टेबल बनाएँ मैले होइन। ओके, त्यसमा चाहिँ हाम्रो के छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा कोलम हालेँ मैले है त। 16वटा 16 कोलम। सो 16 कोलम बनाएँ मैले, के गरेँ गो गरेँ। ओके, यसमा फर्स्टमा मैले एसआइडी यो मैले उमा गरेन है, फेरि हाम्रो एसक्युएलबाट गरेन है मैले, फेरि मैले फेरि सरी एसक्युएलबाट सिकेँ हामीले भनेर भन्ला फेरि। त्यसपछि आएर यसमा गएर मैले के गरेँ, यसलाई भनेको अटो इन्क्रिमेन्ट गरेँ होइन। अटो इन्क्रिमेन्ट गरेपछि यो प्राइमेरी की अटो आउँछ यो, ठिक छ। यो प्राइमेरी की गरेँ मैले। त्यसपछि आएर हाम्रो फर्स्टमा कोलम के छ नेम। ओके, फर्स्ट नेम सेकेन्ड नेम थर्ड नेमलाई मैले जोड दिएँ। ल एउटैमा बनाइदिएँ मैले नेम फुल नेम भनेर, फुल नेम। अथवा तिमीले यसलाई फुल नेम है, एउटा कल आयो मैले एकैछिन म कल उठाउँछु। ओके, यहाँनिर मैले के लेखेँ फुल नेम लेखेँ त, हेरौँ त। त्यसपछि आएर फुल नेम लेखेँ। त्यसपछि हाम्रो अर्को के थियो अरे, अर्को हामीसँग डेट अफ बर्थ, डेट अफ बर्थ है त। त्यसपछि हामीसँग अर्को कोलम के छ डेट अफ बर्थ पछि कन्ट्याक्ट नम्बर है त, हेर्ने सबैले। त्यसपछि आएर सुनिरहेको छ मेरो आवाज, देखिरहेछ नि होइन। त्यसपछि आएर क्लास, त्यसपछि आएर हाम्रो सेक्सन होइन, क्लास सेक्सन। त्यसपछि आएर रोल नम्बर, अहिलेको लागि रोल भनेर लेखेँ। त्यसपछि आएर फादर्स नेम, फादर्सको अकुपेसन, मोबाइल नम्बर। एफ नेम भनेर दिएँ, एफ नेम है त, एफ अनि क्यापिटल नेम अनि अकुपेसन, एफ अकुपेसन OCCUPATION होइन। त्यसपछि एफ कन्ट्याक्ट, त्यसै गरी एम नेम, मदर्स नेमको लागि मैले एम नेम भनेर लेखेँ, एम नेम। त्यसपछि आएर एम अकुपेसन, त्यसपछि आएर एम चाहिँ के गरेँ मैले एम कन्ट्याक्ट। त्यसपछि आएर एम कन्ट्याक्ट पछि हामीसँग अर्को के गरेँ मैले भन्दाखेरि ओके त्यति मात्र रहेछ हामीसँग होइन। सो अब चेन्ज गरौँ यसमा। सो हामीले इन्टिजरमा त इन्टिजरै हालेँ, फुल नेममा चाहिँ भ्यारक्यार होइन। त्यसपछि आएर डेट अफ बर्थमा नि भ्यारक्यार,
डेट हाल्दा पनि हुन्छ, मैले भ्यारक्यार नै हाल्दै है त। यसमा पनि मैले भ्यारक्यार सबैमा अहिले भ्यारक्यार हाल्दिएँ है त, नभए इन्टिजर मात्रै हाल्दा पनि हुन्छ। यो क्लास भनेको इन्टिजर हो, यसमा भ्यारक्यार गरेँ मैले, रोल नम्बर पनि इन्टिजर हो होइन। त्यसपछि फुल नेम भ्यारक्यार, एफके पनि भ्यारक्यार, मैले प्रायः सबैलाई भ्यारक्यारमा लगिदिएँ है त। एफ कन्ट्याक्ट पनि ठिक छ, यसलाई पनि मैले भ्यारक्यार लगिदिएँ, एम कन्ट्याक्ट पनि मैले भ्यारक्यार लगिदिएँ। सो जति पनि भ्यारक्यार लगेको छ त्यसमा भ्यारक्यारमै लगिदिएँ मैले 255। त्यसपछि हुनु त 100 हाल्दा पनि हुन्छ होला है, मैले प्रायः चाहिँ 255 भएर त्यो मलाई पराएको भएर मैले सेम त्यही नै हालिदिएँ। इन्टिजरमा हाल्नु परेन, यसमा पनि इन्टिजर हाल्नु परेन, यसमा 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 पनि लेन्थ हालेँ, यसमा लेन्थ हालेँ है त। त्यसपछि मैले के गरेँ, यसलाई सेभ गरिदिएँ है त। हेरौँ त, यसलाई सेभ गर्ने बित्तिकै एउटा हाम्रो टेबल बन्छ। सो वी हेभ क्रिएटेड टेबल होइन, एउटा टेबल बनेको छ स्टुडेन्ट भन्ने टेबलमा चाहिँ हामीसँग। सो एउटा टेबल बनेको छ, वी हेभ अलमोस्ट कतिवटा फिल्ड छ भनेर, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा फिल्ड छ हामीसँग होइन। सो 12 फिल्ड्स हामीसँग, 12वटा फिल्ड्सबाट चाहिँ हामी चाहिँ के गर्छौँ, यहाँबाट यो फर्मबाट चाहिँ हाम्रो त्यो फिल्डमा चाहिँ के गर्छौँ, इनपुट गर्छौँ है त। ठिक छ, यहाँ मैले एड भनेर क्लिक गर्ने बित्तिकै के आउँछ त, यो डेटाहरू चाहिँ यहाँ आओस् भनेर चाहिँ हामी यो टेबलमा डेटाबेसको यो टेबलमा चाहिँ आओस् भनेर चाहिँ हामी प्रोग्रामिङ गर्छौँ पिएचपी। त्यसको लागि चाहिँ अब सो म एड इन्डेक्समै गएँ यहाँ है त। पिएचपी यहीँ सुरु गरेँ ल, मैले यहाँ टपमै यहीँ पिएचपी ओपन एन्ड क्लोज गरेँ यहाँ है त। ठिक छ, अहिले लागि चाहिँ मैले अर्को फाइल पनि बनाएन थिएँ, मैले त्यो अस्ति नै त्यो नबुझेको भएर डिफ्रेन्ट फाइल्समा अथवा त्यो क्लासमा बनाएको त्यो मैले नबुझ्ने भएर मैले यसमै बनाइदिएँ है त। बुझौँ यसमा चाहिँ है, पहिला यसमा क्लियरली बुझौँ के हुँदो रहेछ खासमा भनेर चाहिँ है त। सो यहाँनिर हामीसँग एउटा फर्म छ होइन। सो फर्ममा हामीले एउटा मेथड लेख्दै यहाँ मैले है त। मेथडमा जहिले पनि हामीले कि त पोस्ट कि त हाम्रो के हुनु पऱ्यो, कि त पोस्ट कि त के हुनु पऱ्यो अरे, मेथडमा दुईवटा मेथड छ हामीसँग, एउटा गेट मेथड छ, अर्को के छ अरे पोस्ट मेथड है त। थाहा छ तिमीलाई त्यो? ओके, त्यो थाहा हुनुपर्छ है त्यो चाहिँ। जस्तो यहाँनिर हामीसँग अर्को हामीसँग के थियो तलपट्टि, ओके बटन छ होइन। ठिक छ, टाइप ल, यसमा एउटा मैले के लेखिदिएँ भन्दाखेरि नेम लेख्थेँ ल, नेम इजकल्स मैले SUBMIT सबमिट भनेर लेख्थेँ है त। बटन्सको टाइप छ यहाँनिर होइन, यसमा सबमिट SUBMIT भनेर सबमिट भनेर लेख्थेँ है त। ठिक छ, सबमिट क्लियर छ यहाँसम्म क्लियर छ। अब यहाँ टपमा गएर मैले के लेख्थेँ भन्दाखेरि एउटा यदि इफ भन्ने एउटा फङ्सन बनाएँ, इफ। अब यहाँनिर तिमीले 3-4वटा हामीले युज मिल्छ है, इसेट पनि युज गर्न मिल्छ, तर आजभोलि चाहिँ सर्भर रिक्वेस्ट भनेर रिक्वेस्ट गर्छ। जस्तो यहाँनिर सरी, इफ $_server SCR सर्भर होइन, सर्भर रिक्वेस्ट भनेको छ क्या, रिक्वेस्ट मेथड भनेको छ, क्याप्स लकमा लेखौँ REQUEST रिक्वेस्ट _ मेथड METHOD मेथड होइन। सर्भर रिक्वेस्ट _ मेथडमा चाहिँ हाम्रो यो चाहिँ के छ, पोस्ट भयो भने चाहिँ इजकल्स टु POST पोस्ट होइन। यो भयो भने यु हेभ क्लिक भनेर एउटा यहाँ अहिलेको लागि चाहिँ मेसेज लेखेँ, इको ओके यु हेभ क्लिक है त। त्यसले चाहिँ यति मैले मेसेज लेखेँ है त। के गरेँ भन्दाखेरि त्यो हाम्रो एड भन्नेमा हामीले क्लिक गऱ्यो भने चाहिँ यो सर्भर रिक्वेस्ट उसले के गर्छ, रिक्वेस्ट एक्सेप्ट गर्छ र एउटा मेसेज मैले पोस्ट गर्ने भनेर यहाँ रिफ्रेस गरेँ मैले। अब यहाँनिर मैले एडमा क्लिक गऱ्यो भने चाहिँ के हुन्छ भनेर चाहिँ खोइ, यसमा क्लिक गऱ्यो भने चाहिँ एडमा हो कि एक्जिस्टमा हो, एक्जिस्टमा रहेछ भनेपछि एडमा गएर यहाँ एडमा क्लिक गर्ने बित्तिकै त्यो मेसेज आउनु पर्ने, तर आएन हाम्रो। किन आएन एकचोटि हेरौँ त फेरि, $_ पोस्ट सर्भर रिक्वेस्ट मेथड ठिक छ है त। त्यसपछि आएर यहाँनिर गरौँ त, हामीले के इनपुट सबमिट इनपुट फर्म क्लोज छ। यो बटनको ठाउँमा मैले इनपुट नै हालिदिएँ ल, यो बटनले काम नगरेको कि। इनपुट टाइप इजकल्स टु सबमिट, त्यसपछि आएर यहाँ मैले अहिलेको लागि चाहिँ यो कमेन्ट आउट गरिदिएँ यसलाई कि यसमा भ्यालु इजकल्स टु एड
क्लास पनि हाल्ने यसमा क्लास बिटिएन अनि बिटिएन ड्यास सक्सेस भनेर हामीले बनाएको थियो हैन यसलाई मैले तलपट्टि लगेर राख्दिए है त यो अस्ति हामीले डिजाइन गरेको थियो रिफ्रेश गरौँ एकचोटि ओके एडमा क्लिक गर्यो भने चाहिँ सर्भर रिक्वेस्ट अहिले चाहिँ हेर त यु हेभ क्लिक भनेर आएको छ नि यहाँ हेर यहाँ अघि नै बटन हालेर चाहिँ हामीले इनपुट यहाँनिर क्लिक गर्यो भने चाहिँ जसै रिफ्रेस गरेँ मैले अब यहाँ एडमा क्लिक गर्यो भने के आउँछ त यु हेभ क्लिक भनेर यहाँ मेसेज आएको छ देखिरहेछ नि हैन देखिरहेछ यसलाई यस्तो गर्दा पनि हुन्छ एउटा मेथड चाहिँ यस्तो पनि हो यो अब होइन म यस्तो नगर्ने हैन यसलाई म यस्तो नगरिकन अर्को तरिकाले पनि गर्न सक्छु यसमा त यहाँ जस्तै इफ हैन इफ इसेट हैन इसेटमा गएर $_post भन्ने $_post पोस्टमा गएर मैले यहाँनिर त्यो भ्यालु हाल्दै भने चाहिँ नेममा जे छ त्यही कोही हाम्रो यसमा नेममा मैले ल एड भन्ने मैले हालिदिएँ है त नेममा जे छ त्यो नेम चाहिँ मैले यहाँनिर हालिदिएको भए यहाँ त त्यो नेम चाहिँ मैले टपमा हालिदिएको भए एड गरेको भए अब यसमा पनि हामीले के गर्नु मिल्छ यु हेभ क्लिक इको यु हेभ क्लिक्ड है त भनेर यसरी मेसेज हामीले सो गर्न मिल्छ त्यो बटनमा क्लिक गर्यो भने चाहिँ हामीले देखाउन खोजेको खासमा यसमा क्लिक गर्यो भने यहाँ यु हेभ क्लिक भनेर आएको छ नि हैन यसमा क्लिक गर्यो भने यो भेरिएबल्सबाट सबै भ्यालु पहिला लिनु पऱ्यो अनि बल्ल हामीले के हुन्छ डेटाबेसमा हामीले लैजानु पऱ्यो त्यसको लागि गरे सो आई प्रिफर दिस फर्स्ट वान मेथड है यो माथिको मैले प्रिफर गरेँ दुवैले एउटै काम गर्ने खासमा यसलाई मैले कमेन्ट आउट गरिदिएँ यो माथिको चाहिँ मैले ओके अब यहाँनिर चाहिँ फर्स्टमा हामीलाई के चाहियो त भन्दाखेरि हामीले डेटाबेसबाट हामीलाई डेटा पठाउनलाई चाहिँ फर्स्टमा हामीले के गर्नु पऱ्यो डेटा लिनु पऱ्यो पहिला होइन फर्स्ट वी हेभ टु टेक द डेटा कसरी द डेटा भन्दाखेरि यहाँ हेरौँ त वी हेभ युज द पोस्ट मेथड होइन सो त्यसको लागि मैले फर्स्टमा ओके एफ नेम भनेर एउटा भेरिएबल बनाएँ त्यसको लागि मैले एफ नेम इज इक्वल्स टु $_post भन्नेबाट यो नेम छ नि यहाँ भेरिएबल भनेर लिएको छ नि यसमा चाहिँ हाम्रो के छ यो इनपुटमा चाहिँ हामीले नेम भन्ने एट्रिब्युट हालेको छ नि जाने सो नेम भन्ने एट्रिब्युटमा एफ नेम भनेर हालेको यो एफ नेमको भ्यालु जे छ सो सेम नै त्यो कहाँ हाले त यहाँनिर लगेर राख्ने हो है त ठिक छ हेरौँ है एकचोटि यो हेरौँ अनि इको गर्दै मैले इको $_f नेम सरी ल हेरौँ त अब मैले के गर्छु यहाँ हेरौँ त यसलाई चाहिँ रिफ्रेस गरेँ मैले सो अशोक भनेर लेख्यो भने चाहिँ हेरौँ त अशोक भनेर लेख्यो भने चाहिँ एड गर्ने बित्तिकै के आउँछ यहाँ यी अशोक देखायो हेर्छ देखियो नि होइन अशोक देखायो यहाँ जे लेख्यो त्यही देखाउँछ जस्तो यहाँ मैले डङ्गोल लेखेँ होइन इन्टर गरेँ भने यहाँ डङ्गोल देखाउँछ है त बुझ्यो सो भनेपछि अब तिमीले चाहिँ अब यहाँ सबै फिल्डबाट अब डेटा लिन मिल्छ त सबै फिल्डबाट सबै इनपुट फिल्डबाट चाहिँ हामीले डेटा लिन सकिन्छ होला त अब सबैबाट होइन त्यो त अहिले त इकोलाई चाहिँ देखाउनु लागि मात्रै गरेको खासमा है त ठिक छ इको चाहिँ के को लागि त जस्ट देखाउनु लागि मात्रै गरे कति फोन आउँछ
ओके सुनिरहेको छ मेरो आवाज ओके ल अब हाम्रो हेर त यहाँनिर ओके मैले अशोक भनेर लेखेँ भने चाहिँ अशोक आइरहेको छ होइन सो डङ्गोल भने अब तर यहाँ नेमको जहिले पनि अगाडिको अक्षर त क्यापिटल हुनुपर्ने हो होइन तर स्मल आइरहेको छ है त नेमको अगाडिको जहिले पनि के हुनु पऱ्यो क्यापिटल हुनुपर्ने हो तर के आइरहेको छ त स्मल आइरहेको छ होइन अब हामीसँग त्यहाँ पिएचमा धेरै छ क्या युसी वर्ड्स भन्ने छ अगाडिको फर्स्ट लेटर जहिले पनि क्यापिटल गर्ने एउटा फङ्सन छ होइन जस्तो यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँनिर एउटा फङ्सन लेख्थेँ युसी वर्ड्स भन्ने है त युसी फर्स्ट भन्दा पनि युसी अप्पर केस वर्ड्स भन्ने छ हामीसँग सो त्यसमा लगेर मैले स्ट्रिङ यहाँनिर लगाएर हालिदिएँ सो यो मैले लगेर यसलाई कट गरेर लगाएर यो भित्र हालिदिएँ है मैले ठिक छ अब हेरौँ त सेभ गरेँ मैले सो अब मैले डङ्गोल हाने भने पनि के आउँछ स्मल हाने पनि डी क्यापिटल आउँछ हेर त जस्तो हाने पनि के आउँछ अगाडिको फर्स्ट लेटर चाहिँ के आउँछ त क्यापिटल आउँछ है त ठिक छ यहाँसम्म आर यु क्लियर ल अब हेरौँ त यहाँ कन्ट्रोल सिफ्ट डी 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 गरेँ मैले है त ठिक छ त्यसपछि आएर यसमा पनि नेम दिएँ है त हरेक इनपुटमा नेम दिनु पऱ्यो अब यसको मैले मिडल नेम दिएँ होइन यसमा पनि नेम दिएँ मैले नेम दिएँ यसमा एल नेम भनेर दिएँ लास्ट नेमको लागि है त सो फर्स्टमा एउटा फर्स्ट नेम छ त्यसपछि आएर हामीले के गरेँ एम नेम होइन त्यसपछि आएर लास्ट नेम पछाडि हामीसँग के थियो अरे लास्ट नेम पछाडि हाम्रो डेट अफ बर्थ होइन सो त्यहाँ जानु पऱ्यो तलपट्टि फेरि डेट अफ बर्थमा हामीसँग के छ भन्दाखेरि डेट अफ बर्थमा हामीले यहाँनिर डिओबी दिएँ मैले नेममा चाहिँ डिओबी दिएँ है त इनपुट हामीसँग इनपुटको नेममा मैले डिओबी दिएँ सो यहाँनिर पनि लास्ट नेम पछाडि के अरे डिओबी ठिक छ युसी नराख्दा पनि हुन्छ डिओबीलाई ठिक छ युसी नहाल्दा पनि हुन्छ यसमा चाहिँ त्यसपछि आएर हामीसँग अर्को दियो पछि के छ भन्दाखेरि डेट अफ बर्थ रहेछ त्योभन्दा अगाडि हाम्रो के छ मेल फिमेल भन्ने पनि रहेछ है त सो हाम्रो यहाँ फर्ममा के छ डिओबी खोइ हाम्रो फर्ममा योभन्दा अगाडि जेन्डर भन्ने रहेछ त्यहाँ है त त्यो राख्न बिर्सेँ हामीले सो जेन्डरमा पनि हाम्रो दुवै ठाउँमा नेम छ नि होइन सो यहाँ मैले कन्ट्रोल सी गरेँ र यहाँनिर जेन्डर पनि लिएँ मैले है त जेन्डर पनि लिएँ त्यसपछि आएर जेन्डरलाई मैले एक स्टेप माथि लगेर राख्थेँ किनकि त्यो एक स्टेप माथि छ नि त जेन्डर फर्स्टमा छ होइन जहाँ राख्दा पनि हुन्छ हुन त होइन तर अब त्यसपछि जेन्डर पछाडि के छ हामीसँग जेन्डर पछाडि बर्थ अफ छ त्यसपछि एकाडेमिक इयर क्लासमा छ होइन क्लासमा सिलेक्टमा पनि यहाँ गएर के लेख्थेँ हामीले यहाँनिर नेम भनेर लेख्थेँ यसलाई मैले के गरिदिएँ क्लास होइन सेक्सनमा पनि के गरेँ यहाँनिर यहाँ होइन यहाँ तलपट्टि नेम लेख्दिएँ यहाँ पनि मैले सेक्सन एसएससी मात्र लेखेँ त्यसपछि आएर रोल नम्बरमा पनि मैले के गरेँ यहाँनिर नेममा चाहिँ आरओएलएल भनेर लेख्दिएँ ल माथि गएर चेन्ज गरौँ फर्स्टमा हामीसँग क्लास त्यसपछि सेक्सनको एसइसी होइन त्यसपछि रोल है त अब क्लासमा त हामीलाई अघि जस्तो स्पिड भनेर डब्लुसी चाहिएन हामीलाई अप्पर केस वर्डमा चाहिँ अप्पर केस चाहिएन होइन रोल नम्बरमा पनि हामीलाई चाहिएन अप्पर केस चाहियो त चाहिएन त्यसपछि आएर हामीसँग कन्ट्रोल सिफ्ट डी गरेँ मैले डुप्लिकेट बनाएको खासमा अब रोल नम्बर पछि हामीसँग अर्को के छ त अब रोल नम्बर पछाडि चाहिँ हाम्रो रोल नम्बर पछाडि फादर्स नेम अकुपेसन मोबाइल नम्बर होइन सो त्यसको गरौँ अब यसमा एफ नेम त्यसपछि कन्ट्रोल सिफ्ट डी डी यसमा एफओसिसियु ओके एफ नेम ओसिसियु मात्र लेखेँ है त अकुपेसनमा त्यसपछि एफ कन्ट्याक्ट सो त्यही कुराहरू लेखौँ तल पनि हाम्रो फर्स्टमा यो इनपुटको के छ यो नेममा होइन फादर्स नेममा चाहिँ यहाँनिर एफ नेम त्यसपछि अकुपेसनमा एफ ओसिसियु त्यसपछि आएर एफ कन्ट्याक्ट एफसिओएनटिएसिटी एफ कन्ट्याक्ट मदर्समा पनि त्यही गरौँ एफ मदर एम नेम होइन त्यसपछि एम मदर्सको ओसिसियु
त्यसपछि एम को कन्ट्याक्ट है त यति ल। अब माथि गएर त्यही कुराहरू लेखौँ अब हेरौँ त। सो त्यसपछि आएर तिनटै कपी गरेँ मैले, कन्ट्रोल सी गरेँ, त्यसपछि आएर कन्ट्रोल भी गरेँ होइन। त्यसमा चाहिँ हाम्रो के थियो लास्टमा चाहिँ यहाँ एफ कन्ट्रोललाई एफ हटाएर मैले एम लेखेँ है त। ठिक छ, यति गरेँ ल। क्लियर छ यहाँसम्म? अब यहाँ अगाडिको भेरिएबल नाम पनि चेन्ज गर्नु पऱ्यो। एफ नेम छ यहाँ, सो मैले यहाँ के गरेँ एम नेम भेरिएबल नेम चेन्ज गर्नु पऱ्यो। त्यसपछि आएर लास्ट एल नेम, ठिक छ। त्यसपछि आएर यो जेन्डर, त्यसपछि आएर यो डिओबी डेट अफ बर्थ हो, अथवा डिओबी नै लेखेँ, डिओबी है त। ठिक छ। त्यसपछि यो के छ हाम्रो क्लास भेरिएबल्स हो नि सबै होइन, सेक्सन होइन। त्यसपछि आएर यो रोल नम्बर, यो फादर्स एफ नेम, अब यहाँ एफ नेम यहीँ गइसकेको छ होइन। सो के गरौँ यसमा चाहिँ एम नेम पनि यहीँ गइसक्यो भनेपछि फादरको एफए भयो, यो एमए है त, मदरको एमए। त्यसपछि आएर फादर्सको नेम भयो, फादर्सको एफ अकुपेसन एफओसिसियु, एफ कन्ट्याक्ट। त्यसपछि आएर एम नेम त्यसपछि आएर एमओसिसियु अकुपेसन होइन, एम मदरको अकुपेसन। त्यसपछि आएर मदरको कन्ट्याक्ट, यति हामीले लेख्यो होइन। अब यहाँ हरेकलाई एक्चुअली हामीले यहाँ प्रिन्ट गरेर हेर्न सकिन्छ, के लियो भने चाहिँ हामीले प्रिन्ट गरेर हेरेर सकिन्छ। अथवा तिमीले त्यो कुरा चाहिँ के गर्नु मिल्छ, हामीले एरेमा हालेर पठाउनु मिल्छ क्या। त्यसको लागि अघि भने मैले एरेमा, जस्तै मैले यहाँ एरे एउटा डिजाइन गरेँ ल, एउटा एरे डिजाइन गरेँ, डेटा भनेर एउटा एरे डिजाइन गरेँ इज कल्स टु ल। एरेमा हामीले के पठाउनु मिल्छ हेर त। फर्स्टमा ल त सपोज मैले एरेमा डलर एफ नेम भनेर पठाएँ, कमा नेमलाई एउटै ग्रुप गरौँ हामीले, नेमलाई चाहिँ जोडौँ न। सो एफ फुल नेम इज कल्स टु के हुन्छ हामीसँग फुल नेम भन्दाखेरि एफ नेम प्लस डट स्पेस हालिदिएँ मैले थोरै, त्यसपछि डट एम नेम डट, त्यसपछि फेरि डट गरेर मैले कन्क्याटेसन गरेँ है, यो फेरि बिचमा स्पेस हालेर फेरि लास्टमा डलर एल नेम। सो हेरौँ त। अब अहिलेको लागि मैले यहाँनिर के गरेँ भन्दाखेरि इको डलर फुल नेम भनेर मैले इको गरिदिएँ ल, हेरौँ यसरी फर्ममा। सो यहाँनिर के गरिदिएँ अशोक कुमार डङ्गोल गरेर मैले एड गरेँ भने हेर त अब फुल नेम कसरी आउँछ यहाँ। ओके डङ्गोल मात्र आयो त, फेरि अशोक कुमार डङ्गोल थियो, यहाँ डङ्गोल मात्र आयो त। सेभ गरेन कि हामीले, ए यहाँनिर मिस्टेक भएको छ, एफ नेम हुनु पनि एफए नेम भएको छ यहाँ, एफ नेम एम नेम एनएमई, एम नेम एन्ड एल नेम, मिडल नेम एनएमई नेम। यहाँ हाम्रो के थियो एम नेम छ, यहाँ पनि एम नेम, ठिक छ एम नेम ल। सेभ गरौँ यसरी। सो अशोक ओके डङ्गोलमा लेखेँ मैले, अशोक डङ्गोललाई त्यो त हाम्रो टपमा अर्कै आएछ फेरि इको गरे हो त्यही एफ नेम भन्ने छैन हाम्रोसँग, छ त एफ नेम छ। सो यहाँ के छ फिल्डमा एफ नेम एम नेम, तर इको गर्दाखेरि फुल नेम भनेर इको गरेको तर फुल नेम आएन जस्तो यो फर्स्ट नेम। यहाँ इको गरेर हुन्छ, यहाँ के भयो यो इको डलर एफ नेम कमा सरी अर्को इको डलर एम नेम डलर यसरी इको त्यसपछि डलर एल नेम, तिनटै हालेको तिनटैलाई हामीले जोडेको, यसमा चाहिँ एफ नेम भनेको जोडेको खासमा यहाँ ए एम नेम हो ल। यो एड गऱ्यो भने चाहिँ ओके अघि नै आएको थियो फेरि अशोक कुमार डङ्गोल। सो डङ्गोल मात्र आयो भनेपछि हामीले यहाँनिर काहीँ न काहीँ मिस्टेक छ हाम्रो,
डङ्गोल मात्र आयो यहाँ त। सो एफ नेम एम नेम होइन एल नेम तल हेरौँ त एकचोटि एफ नेम यो फर्स्टको भयो एम नेम एल नेम ठिक छ त कहाँ मिस्टेक भयो त्यही त अब यहाँ मिस्टेकहरू यहाँ मिस्टेक नेममा ठिक छ सबै एफ नेम छ एफ नेममा पनि हाम्रो एल नेममा पनि सबैमा डङ्गोल मात्र आयो त फेरि फादर्स नेमकोमा लाइन 18 ए चाहिँ एफए गर्नुपर्ने हैन अनि एफए नेम छ नि त यहाँ ए अनि भ्यारिएबल पास गर्ने बेलामा त्यो चाहिँ एफ एन्ड ए बी मात्र गर्ने पनि हो नि ए यहाँ पनि मिस्टेक भएको छ ल हो ठिक छ ल एफ यहाँ एफए गरिदिएँ मैले यहाँ पनि एमए गरिदिएँ है त यहाँ तल पनि हेरौँ त यहाँ पनि चेन्ज गरौँ दुईमा सेम भयो त यहाँ होइन यहाँ पनि एफए नेम यहाँ चाहिँ हाम्रो एमए नेम सो रिफ्रेस गरिदिउँ त यहाँ अनडिफाइन इन लाइन नम्बर 18 and 22 भनेको छ 18 and 22 18 and यहाँ हाम्रो एफए नेम होइन सेभ गरेँ मैले एमए नेम ठिक छ त यहाँ ल अब हेर्नु चाहिँ अशोक डङ्गोल ल अब ठ्याक्क हाम्रो अशोक डङ्गोल आयो अब चाहिँ आयो ल अब चाहिँ ठ्याक्क म्याच भएरै आयो हाम्रो अघि नै हामीले एउटा मिस्टेक गरेर रहेछ होइन सो अब हाम्रो यहाँ के भयो भन्दाखेरि ओके यहाँनिर मैले योलाई हटाइदिएँ अब हाम्रो फुल नेम चाहिँ हाम्रो हेर त फुल नेम भनेर आउँछ यसरी यहाँनिर हेरौँ त अब यसलाई रिफ्रेस गरिदिएँ मैले सो अशोक मान डङ्गोल ल हेरौँ त यहाँनिर अशोक मान डङ्गोल भने यसरी चाहिँ हाम्रो नेम आएको छ एउटा हामीले के पठाउनु पर्यो त अब नेम पठाउनु पऱ्यो होइन अर्को हामीले के पठाउनु पऱ्यो डेटाबेसमा हेरौँ त डेटाबेसमा हामीले के पठाउनु परेको डेट अफ बर्थ पठाउनु पऱ्यो डेट अफ बर्थमा अब मेल र फिमेल चेक गरौँ सो मेल र फिमेल पनि चेक गरौँ हाम्रो यहाँसम्म आएको छ चेक गरौँ है त अब यसमा हाम्रो के छ जेन्डर $GENDER जेन्डर है त जेन्डर चेक गरौँ अहिले एड गरिदिएँ मैले के आयो फिमेल आयो हो मेलमा क्लिक भइरहेको छ फिमेल आइरहेको छ कसरी आयो त यो त सरी मेल होइन अब फिमेलमा क्लिक गरेँ मैले एड गरिदिएँ फिमेल आइरह्यो फेरि मेलमै सिलेक्ट भयो क्या फेरि है त त्यो अहिले मिलाउँला हामी सो फिमेल मेल सिलेक्ट भएको रहेछ भने मेलमा क्लिक गरेर मेल आउँदो रहेछ फिमेलमा क्लिक गरेर फिमेल आउँदो रहेछ होइन अब मेलमा क्लिक छ के आयो त मेल आयो अब डेट अफ बर्थमा जाउँ डिओबीमा पनि जाउँ सबै चेक गरौँ है तिमीहरूले डिओबी चेक नगरा पनि हुन्छ तर अब हामी यो चेक गर्दा पनि केही बिग्रिँदैन ओके मैले यहाँनिर 19 सालले मैले एड गर्ने बित्तिकै डेट अफ बर्थ पनि देखायो अब कन्ट्याक्टमा जाउँ 1 2 3 4 5 6 7 8 9 है त मैले हामीले इको गरेको छैन यहाँनिर इको कन्ट्याक्ट CONTACT कन्ट्याक्ट गरेँ मैले इको कन्ट्याक्ट गरेँ यहाँ एड गरेँ मैले के हाम्रो मोबाइल नम्बर भनेको छ के हो CONTACT के लेखेँ हामीले ओके ल यहाँ त कन्ट्याक्ट भनेर हालेर रहेछ हामीले $CONTACT कन्ट्याक्ट इज इक्वल्स टु $_पोस्ट हाम्रो कन्ट्याक्ट भन्ने CONTACT कन्ट्याक्ट भन्ने छैन क्या हामीले बनाएन क्या हो है सेमिकोलन यहाँनिर हाम्रो कहाँ पछाडि छ डेट अफ बर्थ यहाँनिर कन्ट्याक्टमा हाम्रो यो कन्ट्याक्ट हुने होइन कन्ट्याक्टमा यहाँनिर एउटा मैले CONTACT कन्ट्याक्ट भनेर थपिदिएँ यहाँ ल रिफ्रेस गरेर अब हेरौँ त कन्ट्याक्टमा मैले 1 2 हाल्यो भने पनि एड गरेँ भने यो कन्ट्याक्ट देखायो होइन जस्तै यहाँनिर 9846262805 भनेर एड गरेँ भने चाहिँ के आउँछ त्यही कन्ट्याक्ट यहाँ देखायो भनेपछि यो पनि ठिक छ यहाँसम्म होइन क्लास 1 को पनि अब 1 2 हरूको सबैको हेरौँ एकचोटि त्यो हेर्नु साइड नपर्ला है त अब यो रेकर्ड्सलाई हामी के गर्छौँ त डेटाबेसमा कसरी लान्छौँ जुन यो रेकर्ड्सलाई चाहिँ हामीले डेटाबेसमा कसरी लान्छौँ त अब है त त्यो मेन कुरा हो सो हामीले एउटा एसक्युएल पढेका थियौँ हामीले होइन सो इन्सर्ट गर्नलाई चाहिँ हामीले एसक्युएल के छ अरे थाहा छ कसैलाई के छ एसक्युएल के छ हामीसँग इन्सर्ट गर्नलाई खै त केही पनि भन्दैन के छ हामीलाई इन्सर्ट गर्न चाहिँ एसक्युएल के छ बोलेन त फेरि कोही बोलेन फेरि थाहा छ तिमीलाई एसक्युएल ल मैले बनाएँ त्यसमा
एसक्युएल के छ इन्सर्टको लागि डेटाबेसको टेबलमा इन्सर्ट गर्नको लागि चाहिँ हामीलाई एसक्युएल के छ इन्सर्ट इन्टु भ्यालु रे इन्सर्ट इन्टु टेबल नेम त्यसपछि कोलम नेम अनि भ्यालुजमा चाहिँ त्यसको भ्यालु हो यसरी राख्नुपर्छ हामीले होइन हो त्यसरी नै हो राख्ने हो सर ओके ल अब हामी त्यसो भए के गरौँ त भ्यालुजहरू चाहिँ इन्सर्ट गरौँ है त सो फर्स्टमा हामीले डलर एसक्युएल भनेर एउटा मैले एसक्युएल दिएँ यसमा मैले एउटा क्युरी लेखेँ ल क्युरीमा के लेखेँ इन्सर्ट इन्टु हाम्रो टेबल के छ अथवा यहाँबाट हामीले लिन मिल्छ है यसलाई पनि यसलाई यहाँबाट हामीले लिन मिल्छ यो टेबलमा गएर एसक्युएलमा गएर है त टेबलको एसक्युएलमा गएर यहाँ इन्सर्टमा क्लिक गऱ्यो भने चाहिँ यहाँ कोड आउँछ त्यो कोड सबै कपी गर्ने है त डबल भयो क्या हो इन्सर्टमा क्लिक गरेर यो कोड आउँछ यो सबैलाई मैले के गरिदिएँ कन्ट्रोल सी गरेर कपी गरेँ र यहाँ एसक्युएलमा कन्ट्रोल भी गरिदिएँ यहाँ देखाइरहेको छ इन्सर्ट इन्टु स्टुडेन्ट अनि एसआइडी हामीले चाहिएन एसआइडीमा हाम्रो अटो इन्क्रिमेन्ट आउँछ त्यसपछि फुल नेम यहाँबाट आयो हाम्रो डेट अफ बर्थ आइरहेको छ कन्ट्याक्ट नम्बर क्लास सेक्सन रोल नम्बर एफ नेम एफ अकुपेसन एफ कन्ट्याक्ट एफ नेम एम नेम भनेर यसरी आएको छ र भ्यालुजहरूमा मैले के गरिदिएँ यो सबै भ्यालुजहरू चाहिँ मैले के गरिदिएँ मेटाइदिएँ है त भ्यालुजहरूमा चाहिँ मैले सबै के गर्दा मेटाइदिएँ अब यसमा चाहिँ हामीले भ्यालुजहरूमा चाहिँ जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 है त सो यहाँनिर मैले के गरिदिएँ भन्दाखेरि यसरी पनि हामीले पठाउँछ 1 क्वेसन मार्क है कमा 2 कमा 3 4 5 6 7 8 9 10 11 12 है त सो 12 वटाको लागि मैले 12 वटा के कसको यहाँ हालेँ त क्वेसन मार्क हालेँ है त 12 वटाको लागि मैले के गरेँ त 12 वटा क्वेसन मार्क मैले हालिदिएँ है त ठिक छ भ्यालुजहरूमा चाहिँ मैले के गरेँ यो बुझेन क्वेसन वटा 12 वटा चाहिँ मैले के गरिदिएँ क्वेसन मार्क हालिदिएँ है त अब हामीसँग एउटा मैले के गर्छु भन्दाखेरि यहाँ हेरौँ त यहाँनिर गएर डलर एसटिएमटी अथवा एउटा भेरिएबल बनाएँ एसटिएमटी भनेर कोही क्याप्स लक किन भयो एसटिएमटी भनेर स्टेटमेन्टको लागि एउटा मैले भेरेँ यसको लागि फर्स्टमा हामीलाई कनेक्सन चाहिन्छ हो कनेक्सन हाम्रो के छ हेडरमा छ हेडरमा चाहिँ के छ कनेक्सन छ सो हाम्रो कनेक्सन नाम चाहिँ के हो डलर सिओएन कन होइन सो यहाँनिर मैले के गरेँ डलर सिओएन कनेक्सनको सिओएन अनि त्यसको लागि प्रिपेयर भन्ने पिआरइपिएआरई प्रिपेयर अनि डलर एसक्युएल भन्ने छ ल है त डलर एसक्युएल भन्ने ठिक छ यो बुझ्नुको लागि पहिला यहाँ कनेक्सनमा जाउँ यहाँनिर जाउँ मैले यहाँ एडिटमा देखाउँछु के देखाउँछु भन्दाखेरि हामीले जे कुरा पनि हामीले एसक्युएल क्युरी हामीले फायर गर्नको लागि हामीलाई एउटा प्रिपेयर भन्ने हामीलाई कमान्ड चाहिन्छ है त एउटा फङ्सन चाहिन्छ प्रिपेयर भन्ने त्यसपछि चाहिँ हामी के गर्छौँ एसक्युएल चाहिँ हामीले पठाउँछौँ जस्तै इक्जाम्पल लागि मैले देखाउँछु मलाई डलर ओके ल एसटिएमटी भनेर यहाँ हेरौँ त इज इक्वल्स टु डलर सिओएन भित्र मैले के गरेँ एउटा पिआरइपिएआरई प्रिपेयर भन्ने फङ्सन हालेँ यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि इन्सर्ट इन्टु हाम्रो टेबल नाम के थियो स्टुडेन्ट थियो कि स्टुडेन्ट्स थियो हाम्रो ओके इन्सर्ट इन्टु हाम्रो स्टुडेन्ट थियो होइन सो त्यसमा इन्सर्ट इन्टु स्टुडेन्ट मैले के गरेँ यसमा फुल नेम थियो के अरे त्यहाँ फुल नेममा मैले अहिलेको लागि हेरौँ है त अहिलेको लागि मैले भ्यालुज VALUES भ्यालुजमा मैले के पठाएँ भन्दाखेरि यहाँ जस्तै अहिलेको लागि मैले सानो एउटा नेम पठाइरहेको छु हेर त सो यहाँनिर मैले अशोक डिएन दङ्गोल भनेर पठाएँ हेरौँ त यति मात्रै गरेँ मैले त्यसपछि आएर डलर एसटिएमटीलाई चाहिँ मैले के गरेँ एक्जिक्युट गरिरहेको छ हामी अहिले त्यसलाई EXECUT एक्जिक्युट भनेर मैले एउटा यहाँ हेरौँ है के गरेँ भनेर सो अघि हामीले के गरेका थियौँ भन्दाखेरि सो यसलाई पनि तिमीले बुझ्ने तरिका लगाउँ यसलाई पनि मैले कट गरेँ यहाँनिर एउटा के बनाएँ एसक्युएल भनेर
हेरौँ त कन्ट्रोल भी गरिदिएँ मैले होइन एसक्युएल भनेर कन्ट्रोल भी गरिदिएँ सो यो त हामीले के गर्यो भन्दाखेरि एसक्युएलमा इन्सर्ट इन्टु स्टुडेन्ट यो स्टुडेन्टको टेबल हो फुल नेम भनेको हाम्रो कोलुम हो त्यसमा भ्यालु चाहिँ मैले एउटा यो पास गरेँ अहिले त मैले नाम पास गरेँ यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो फर्मबाट हामीले लिएको छ नि त्यो भ्यालु चाहिँ यसमा हामीले हाल्नै पठाउने अहिलेको लागि चाहिँ मैले जस्ट के गरेँ त जस्ट एउटा ऱ्यान्डम भ्यालु हालेर पठाइदिएँ यहाँसम्म क्लियर छ सर अशोक डङ्गल पछि त्यो डबल इन्भर्टेड कमा एउटा मात्र किन राख्नु त ए यहाँ हामीले हेर त यहाँ हाल्नु बिर्सेछ नि हामीले ओके यहाँ ओपनिङ छ यहाँ के भयो त यहाँ क्लोजिङ छ है त यसरी चाहिँ ठिक छ ल अब हेरौँ त यो 13 र 14 ले के गर्छ भन्नु बा ल हेर त यो हाम्रो दिस इज द प्रिडिफाइन हो कनेक्सन युज गरेर है त यो डेटाबेस कनेक्सन युज गरेर प्रिपेयर भन्ने फङ्सनमा चाहिँ हामी यहाँ गएर के गर्छौँ यो एसक्युएल लगेर चाहिँ के गर्ने यहाँनिर हालिदिने हो एसक्युएल चाहिँ यसले के गर्छ अपरेसन चाहिँ यसले पर्फर्म गर्छ प्रिपेयरले है त अनि त्यो प्रिपेयर गरिसकेपछि त्यसलाई चाहिँ हामी के गर्छौँ एक्जिक्युट गर्छौँ एक्जिक्युट गर्नु भनेको के हो त यसमा भएको एसक्युएल क्युरीहरू चाहिँ फायर गरेर हाम्रो डेटाबेसमा लिएर डेटाहरू बस्छ है त जस्तै अहिले मैले कनेक्सन डट पिएचपीलाई मैले अब फायर गरेँ हेरौँ त अब अहिलेको लागि हामीसँग डेटाबेसमा के छ हेर त यसरी डेटाबेसमा चेक गरेको सुरुमा त्यो स्टुडेन्ट भन्नेमा अहिले खाली छ यहाँ होइन अहिले हामीले फुल नेम मात्र हालेको छौँ जस्तै यहाँनिर गएर मैले के गरेँ त कनेक्सन्स कन्फिगमा गएर कनेक्सनमा मैले के गरेँ ओके यहाँनिर एउटा इरर अनक्याच इरर पिडिओ इन थ्रोब्याक लाइन नम्बर 14 भनिरहेको छ के राइट लाइन नम्बर 14 मा एसक्युएल छ ठिक छ त एक्सटिएमटी ठिक छ सबै इएक्सई सियुटी हुनु पऱ्यो यहाँ स्पेलिङ मिस्टेक भएछ हाम्रो इएक्सई यहाँ मिस्टेक भएछ इएक्सई सियुटी एक्जिक्युटबाट हुनु पऱ्यो नि डबल आर स्पेलिङ इएक्सई सियुटी एक्जिक्युटबाट हुनु पर्ने है त्यहाँ अब रिफ्रेस गरौँ त सो हाम्रो यो सक्सेसफुल भनेको मतलब यहाँनिर अब डेटाबेसमा आएर के आउँछ यहाँ हाम्रो डेटा एउटा हेर्नु त यहाँ एउटा डेटा आउँछ अशोक डोगल भनेर एउटा डेटा आइसक्यो है त हामीले के गर्यो भन्दाखेरि यसमा चाहिँ हामीले अहिले डेटा पठाएको होइन ऱ्यान्डमली पठाएको हो नि त होइन जति मल्टिपल टाइम्स मैले रिफ्रेस गऱ्यो भने चाहिँ के आउँछ यहाँ डेटा आउँछ जस्तै यसलाई मैले फेरि रिफ्रेस गरेँ भने डेटाबेसमा आएर डेटा हाम्रो आउँछ होइन अर्को डेटा आयो अब हामीले यहाँ गर्न लागेको यो हो र होइन नि हामीले चाहिँ के गर्न लागेको अहिले यसलाई मैले के गरेँ यसलाई क्लोज गरेँ क्यान्सल गरेँ यसलाई है त यहाँ क्यान्सल गरेँ यसलाई गर्न लागेको हाम्रो के हो भन्दाखेरि यो डेटाहरू चाहिँ यहाँ हामीले लिएको डेटाहरू चाहिँ के गर्नु पऱ्यो यो लिएको डेटाहरू चाहिँ यहाँबाट यहाँ हामीले पठाउने हो एउटा यसमा पठाउने एउटा यसमा पठाउने यसमा पठाउने यसो चाहिँ पठाउने हो है त यसमा है त ठिक छ बुझिरहेको छ अब एसटिएमटीमा हामीले एसक्युएल हाल्यो त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि एक्जिक्युटमा है त डलर एसटिएमटी ड्यास इएक्सई अघि जस्तो मिस्टेक होला भनेर इएक्सई सियुटी एक्जिक्युट गरिदियो है त हेरौँ त एक्जिक्युट गर्दाखेरि पठाउनु पऱ्यो माथिको यसलाई एउटा एरेमा हाल्दा पनि हुन्छ है तिमीहरूले अब एउटा एरेमा हाल्दा पनि हुन्छ नभए यहाँबाट हामीले तिमीहरूले एउटा एरेमा है त यहाँ फर्स्ट नेम पठाएँ मैले एउटा फर्स्ट नेम यहाँबाट मैले के पठाएँ त यहाँबाट फर्स्ट नेम पठाएँ कन्ट्रोल सी हो फर्स्ट नेम पछाडि हाम्रो के छ डिओबी होइन कमा हाम्रो डलर के हो त डिओबी पठाएँ कमा सेकेन्ड क्वेसन मार्कमा के हुँदैन यो पठायो थर्ड क्वेसन मार्कमा के पठाउनु पऱ्यो कन्ट्याक्ट पठाउनु पऱ्यो सो यहाँनिर मैले के गरेँ डलर कन्ट्याक्ट होइन त्यसपछि आएर फोर्थमा हाम्रो के पठाउनु पऱ्यो क्लास डलर क्लास त्यसपछि आएर फिफ्थमा हाम्रो के छ क्लास पछि के छ सेक्सन पठाउनु पऱ्यो होइन सो यहाँनिर सेक्सन छ यो सेक्सनलाई ल्याएर मैले कन्ट्रोल सी गरेर यहाँनिर कन्ट्रोल भी गरिदिएँ यो एरेको फर्म पठायो कि एरेको फर्ममा है यो इन द फर्म अफ एरे त्यसपछि आएर कमा अर्को के छ डलर रो यसरी रोल सेक्सन पठायो आरो रोल नम्बर पठायो होइन कमा डलर अर्को के पठायो एफए नेम कमा त्यसपछि डलर एफ ओसिसियु पठाएँ कमा डलर एफ कन्ट्याक्ट कमा डलर
MA नेम हैन कमा डलर F M अकुपेसन होला हैन M अकुपेसन त्यसपछि आएर कमा डलर अर्को के पठायो त M कन्ट्याक्ट कमा यति पठायो हाम्रो हैन कतिवटा छ हामीसँग हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 हैन क्वेशन मार्क पनि काउन्ट गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 हैन यहाँ पनि काउन्ट गरौँ 1 2 3 4 5 7 8 9 10 11 12 है त ठिक छ एक्जिक्युट भयो हैन त्यसपछि यहाँ एउटा मेसेज दिनु एउटा मेसेज अहिले मेसेज सिम्पली इक्वल लागि एउटा ल इको भनेर दिए है त मेसेज इको सक्सेसफुल्ली इन्सर्टेड द रेकर्ड भनेर एउटा मैले मेसेज दिएँ है त सो अब हेरौँ यसमा हाम्रो टेस्ट भन्ने एप्लिकेसनमा यहाँनिर गएर एड स्टुडेन्टमा क्लिक गरेर हैन ओके यहाँनिर एउटा एसटिएमटी लाइन नम्बर 31 मा रहेछ यो के रहेछ 31 मा ओके यहाँनिर हामीले यहाँ सेमिकोलन हाल्न बिर्सेछ है त एउटा मिस्टेक भयो भने पनि के हुन्छ त यो चल्दैन है त ठीक छ अब यहाँनिर मैले ल सुरेश मणि थापा हैन मेल डेट अफ बर्थ अहिले जुन पनि हाल्दिउँ एउटा हैन ल एउटा जुन पनि हाल्दिउँ मैले डेट अफ बर्थ कन्ट्याक्ट नम्बर 1 2 3 4 5 6 7 8 9 हैन त्यसपछि क्लास पनि मैले 4 हाल्दिएँ सेक्सन ए हाल्दिएँ रोल नम्बर 1 हाल्दिएँ अहिलेको लागि फादर्स नेममा राम थापा अकुपेसनमा टिचर मोबाइल नम्बर जे पनि ऱ्यान्डम हालेको है फेरि ठिक छ मदर्स नेममा चाहिँ सीता थापा हाउसवाइफ त्यसपछि ल अब मैले एडमा क्लिक गरेँ भने चाहिँ हेरौँ त एडमा क्लिक गरेँ मैले अब सक्सेसफुली इन्सर्टेड रेकर्ड बनाइरहेको छ हेरौँ त यहाँ आयो कि आएन हेरौँ त यसरी यहाँ आउनुपर्ने हाम्रो रेकर्ड होइन ल हेर त हाम्रो आयो यहाँ रेकर्ड सुरेश मणि थापा हैन डेट अफ बर्थ हेर त सबै यहाँ आयो एम कन्ट्याक्ट हाउसवाइफ टिचर हैन यसरी चाहिँ हाम्रो यसले चाहिँ मैले डिलिट गरिदिएँ यो रेकर्ड चाहिँ अघि हामीले ऱ्यान्डमली हालेको भएर यो चाहिँ के गरिदिएँ डिलिट गरिदिएँ सो यसरी चाहिँ हाम्रो के गर्छ इन्सर्ट वी हेभ कम्प्लिटेड द इन्सर्ट हैन इन्सर्ट गर्न मिल्छ यसरी चाहिँ ठिक छ एकचोटि फेरि यहाँ ध्यान दिएर हेरौँ यसरी यो भन्ने के हो डलर इन्सर्ट पोस्ट भनेको चाहिँ रेकर्डहरू आएको भएर यहाँनिर हैन एफ नेममा एम नेममा यसरी चाहिँ हामीले अब यहाँ कुनै पनि हामीले वी हेभन्ट युज द भ्यालिडेसन है अब यो नेम खाली भए पनि जान्छ हैन फादर्स नेम खाली भए पनि जान्छ कन्ट्याक्ट नम्बर खाली भए पनि जान्छ सबै खाली भए पनि जान्छ अहिले हामीले केही पनि गरेको छैनौँ जस्ट वी हेभन्ट युज एनी टाइप अफ भ्यालिडेसन हैन भ्यालिडेसन हामीले युज गरेकै छैनौँ भ्यालिडेसन युज गऱ्यो भने के हुन्छ त्यो खाली भयो भने पनि के हुन्छ एडमा क्लिक गऱ्यो भने त्यहाँ वार्निङ मेसेज हुन्छ तर सबमिट हुँदैन है त यहाँ ठिक छ क्लियर यहाँसम्म यस सर केही गरेन हामीले एउटा एसक्युएल लेख्यो सो तिमीहरूले भन्थ्यौ नि क्लास सर यो हामीले इन्सर्ट इन्टु गरेर के कुरा गर्यो कसरी कहाँ काम गर्छ भोलि पर्सि के काम हो भनेको थियो नि यहाँ एसक्युएलमा यो यहाँ एसक्युएल हालेपछि यो एसक्युएल यसरी चाहिँ हाम्रो फर्मबाट हाम्रो फर्मको भ्यालु चाहिँ हाम्रो डेटाबेसको टेबलमा गएर इन्सर्ट हुन्छ यसरी है त क्लियर छ भयो सर सर त्यो एकचोटि फर्ममा हामीले लास्टमा बटनको सट्टा इनपुट टाइप वाला छ नि एकचोटि हेरौँ न तलपट्टि ओके यहाँनिर मैले अस्ति चाहिँ बटन हालेको रहेछ इनपुट हो इनपुटको यहाँ टाइप मात्र हालेको मैले इनपुट अघि नै यहाँ बटन थियो अहिले चाहिँ इनपुट हालेको खासमा इनपुट हो नि बटन पनि होइन इनपुट सबमिट अनि नेम एड भ्यालु पनि एड है त सो तिमीलाई यो कन्फ्युज भयो भने मैले यो भिडियो पनि रेकर्ड गरेको छु यु क्यान गो टु द भिडियो है त रिकल गरेर हेर भिडियोलाई चाहिँ म भिडियो अपलोड गरिदिउँला है त ठिक छ भोलि हामी यसमा कसरी भ्यालिडेसन हाल्ने भन्ने कुरा गर्छौँ अब सपोज मैले कुनै यो एरे भनेको तिमीलाई अघि पनि भनेको थिएँ मैले सपोज यो कुरा एउटा एरे हो नि यो होइन यो मैले कट गरेँ है त यो एउटा एरे बनाएँ मैले सो डलर डेटा भनेर एउटा एरे बनायो होइन जसमा चाहिँ मैले के गरेँ त कन्ट्रोल फी गरेँ यो हाम्रो टाइप अफ एरे हो यसलाई चाहिँ अब मैले यो एरेलाई के गर्छु यहाँ डेटा हालिदिन्छु डलर डेटा भनेर हालिदिन्छु
ठिक छ एरे हो हेर त एरेमा वी हेभ मल्टिपल भ्यालुज हैन ठिक छ बुझिरहेछ सो यसरी पनि हामीले डेटाहरू इन्सर्ट गर्न मिल्छ आज हामीले गरेको चाहिँ के हो भन्दाखेरि एउटा फर्मबाट हामीले डेटाबेसको टेबलमा चाहिँ डेटा के गरेको त इन्सर्ट गरेको है त ठिक छ यहाँबाट हामीले एउटा के गरेको त एउटा रेकर्ड इन्सर्ट गरेको अब हामी भोलि चाहिँ के गर्छौँ यसमै एउटा अब भ्यालिडेसन कुराहरू यहाँ हाल्छौँ होइन मेसेजहरू कुराहरू चाहिँ हाल्छौँ यहाँनिर ठिक छ मेसेजका कुराहरू चाहिँ यहाँनिर हाल्छौँ के हाम्रो इरर आउँछ भनेर चाहिँ हामी यहाँ इरर आउन सक्छ के जस्तै नाम खाली भयो भने चाहिँ नामै नभएको स्टुडेन्ट कसरी हुन्छ सो त्यसमा पनि हामी भ्यालिडेसन हाल्छौँ बरु मिडल नेम नै नभए नि हुन्छ लास्ट नेम चाहिँ हुनु पऱ्यो फेरि फर्स्ट नेम लास्ट नेम हुनै पऱ्यो जेन्डर हुनै पऱ्यो जेन्डर भएन भने के गर्ने अहिले कन्ट्याक्ट नम्बर हुनै पऱ्यो होइन त्यो सबै कुराहरू सिलेक्ट नभइकन यो एड गऱ्यो भने चाहिँ जस्तो यहाँ मैले एड अहिले यो छ हेर त त्यसरी नाम मात्रै हालेँ ल एउटा नाम ओके नाम एउटा रुमा भनेर नाम हालेँ होइन एड गऱ्यो भने के हुन्छ यहाँ फिमेल हालिदिउँ ल एड गऱ्यो भने के हुन्छ यो पनि जान्छ होइन हेरौँ त टेबलमा रुमा भनेर नाम हालेको त्यो पनि हाम्रो के भयो त रुमा भन्ने आइसक्यो तर अरू फिल्ड चाहिँ के छ सबै खाली छ हेर त सबै भयोभरको खाली छ होइन सबै भयोभरको खाली छ ओके यहाँनिर हामीले जेन्डरको लागि एउटा कोलम बनाएर चाहिँ के आउँछ हामीले जेन्डरको लागि कोलम बनाएर चाहिँ के हो ल जेन्डरको लागि चाहिँ कोलम बनाएर चाहिँ हामीले यहाँ छ नि त छ यहाँ चाहिँ छ त्यहाँ चाहिँ हामीले बनाइन्छ जस्तो यहाँ जेन्डरको लागि पनि ठिक छ हामी त्यो भोलि पनि बनाउँला कोलम एउटा थपौँला यहाँ जेन्डरको लागि मेल हो कि फिल हो भने थपेरौँला ल आज यति नै गरौँ हुन्छ सर एकचोटि सबलाइन टेक्स्टमा जाऊँ न